सबैजनालाई नमस्कार। ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। र आज चाहिँ हामीले हरेक सेक्टरहरूबाट टप टप कम्पनीहरू उठाएर चाहिँ तपाईँको एनालाइसिस गर्न गइरहेको छु। कस्तो छ त्यो तपाईँको चाहिँ टप कम्पनीहरूको चाहिँ अहिलेको अवस्था, हामी बाई जोनमा छौँ अथवा चाहिँ तपाईँको सेल जोनमा छौँ, कहाँनिर छौँ त्यो चाहिँ म हजुरहरूलाई बताउनेछु साथीहरू। त्यसैको विषयमा रहेर आज हामीले चर्चा गरिनेछ। र त्योभन्दा पहिला यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हजुरहरूको चाहिँ केही स्पेसिफिक स्टकको विषयमा जान्नु मन छ अथवा चाहिँ केही सोध्नु मन छ भने हजुरहरूले मलाई चाहिँ सिधै कमेन्ट बक्समा कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। म हजुरहरूको समस्याको समाधान लिएर छिटोभन्दा छिटो उपस्थित हुने कोसिस गर्ने नै छु साथीहरू। र साथीहरू ढिला नगरी आजको टपिकतिर लागौँ। आजको चाहिँ तपाईँको हाम्रो टपिक भनेको चाहिँ तपाईँको सुरुमा म ब्याङ्किङ सेक्टरबाट सुरु गर्न चाहेँ। ब्याङ्किङमा पनि तपाईँको नबिल ब्याङ्कको चाहिँ विकली एनालाइसिस हेरौँ। यो भनेको चाहिँ तपाईँको लङ टर्मका लागि राम्रो स्टक हो साथीहरू। र अहिलेको जोनमा तपाईँको 570 को जोनमा चाहिँ हामीले यसलाई आँखा चिम्लेर बाई गर्न सकिन्छ साथीहरू। किनकि यो जोनमा चाहिँ तपाईँको अनमिटिगेटेड हाम्रो चाहिँ विक रहेको थियो र मार्केटले चाहिँ यही लेभलबाट नै एउटा रियाक्सन दिएको छ। सो हामीले चाहिँ यसलाई यो लेभलमा चाहिँ हामीले बाई गर्न सकियो साथीहरू। अहिले जुन लेभलमा छ करेन्टली मार्केट, हामीले चाहिँ यो लेभलमा चाहिँ यसलाई बाई गर्न सकिन्छ। यहाँ यो लेभलमा तपाईँको 560-70 को लेभल भनेको यसका लागि एकदम स्ट्रङ बाई हो। र हाम्रो चाहिँ तपाईँको स्टप लस भनेको चाहिँ जस्ट यसको बिलो राख्छौँ हामीले 555 को लेभलमा स्टप लस राखेर चाहिँ हामीले नबिललाई बाई गर्न सक्छौँ। र हाम्रो चाहिँ टार्गेटको कुरा गर्नु पर्दाखेरि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 670-75 को हुनेछ। त्यस्तै गरेर चाहिँ हाम्रो अर्को टार्गेटको कुरा गर्नु पर्दाखेरि यो लेभलमा अनमिटिगेटेड जोन छ। र हाम्रो सेकेन्ड टार्गेट भन्नु पर्दाखेरि 700 तपाईँको 65 को चाहिँ सेकेन्ड टार्गेट हुनेछ TP2। त्यस्तै गरेर हाम्रो TP3 को कुरा गर्नु पर्दाखेरि 970 को लेभलमा हुन आउँछ साथीहरू। हामीले नबिल ब्याङ्कलाई चाहिँ यसरी हेर्न सक्छौँ। विकली एनालाइसिस मैले चाहिँ लङ टर्म इन्भेस्टरको लागि कुरा गर्दैछु साथीहरू। यस्तै गरेर म चाहिँ अर्को स्टकतिर लाग्न चाहेँ साथीहरू। NIC एसिया, यो पनि तपाईँको चाहिँ धेरै घटेको छ अहिलेको अवस्थामा। र यसमा पनि हामीले चाहिँ तपाईँको बाई गर्न सक्ने, जसले चाहिँ तपाईँको सस्तोमा किन्न खोज्नु भएको थियो, तपाईँको चाहिँ NIC मँगेर किन्न सक्नुभएको थिएन, उहाँहरूका लागि चाहिँ अहिले एकदम गोल्डन अपर्च्युनिटी हो साथीहरू। म विकलीलाई आधार मानेर चाहिँ ट्रेडिङ म एनालाइसिस गर्नेछु साथीहरू, हजुरहरूलाई बुझ्न सजिलो होस्। NIC एसियाको कुरा गर्नु पर्दाखेरि तपाईँको चाहिँ यो लेभलसम्म चाहिँ यो लेभलमा एउटा अनमिटिगेटेड अर्डर ब्लक छ साथीहरू। यहाँनिर चाहिँ म यसलाई यसरी मार्क गर्न चाहेँ। यो लेभलमा चाहिँ तपाईँको एउटा अनमिटिगेटेड अर्डर ब्लक रहेको छ र मार्केट चाहिँ यो लेभलमा आएर एउटा रियाक्सन दिन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ साथीहरू। सो हामीले चाहिँ यसलाई यो लेभलमा हेर्नेछौँ। नर्मली तपाईँको भोलिको दिनमा मार्केट चाहिँ तल झरेको खण्डमा हामीले 480 को लेभलमा एउटा स्ट्रङ बाई हेर्नेछौँ। र हाम्रो स्टप लस भनेको चाहिँ तपाईँको 465 को लेभलमा चाहिँ हामीले स्टप लस राखेर NIC एसियालाई बाई गर्नेछौँ। र हाम्रो चाहिँ TP1 भनेको चाहिँ तपाईँको यो जोनमा हुनेछ। यो लेभल भनेको 620-30 को चाहिँ हामीले टार्गेट राखेर यसलाई बाई गर्न सक्छौँ TP1। त्यस्तै गरेर TP2 को कुरा गर्नु पर्यो भने हाम्रो TP2 चाहिँ यो लेभलमा हुन आउँछ, जुन चाहिँ तपाईँको 700 को लेभलमा हामीले TP2 राखेर चाहिँ बाई गर्छौँ। त्यस्तै गरेर TP3 चाहिँ यो लेभलमा आउँछ साथीहरू। यहाँनिर चाहिँ एउटा अनमिटिगेटेड अर्डर ब्लक रहेको छ। यदि चाहिँ तपाईँले यसमा कन्फ्युज हुनुभएको छ, अनमिटिगेटेड अर्डर ब्लक भनेको के हो, अर्डर फ्लो के हो, फेयर भ्यालु ग्याप के हो, यसको विषयमा चाहिँ म अलरेडी मेरो च्यानलमा भिडियोहरू बनाएर पोस्ट गरिसकेको छु। हजुरहरूले त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। र साथीहरू NIC एसियाको यही नै छ। र भोलिको दिनमा चाहिँ मार्केट यदि 400 यो लेभलबाट पनि तपाईँको 470-75 को लेभलबाट पनि झर्यो भने र क्यान्डल क्लोजर दियो भने चाहिँ हामीले 460-65 तिर चाहिँ स्टप लस गर्नेछौँ यसमा चाहिँ। र हामीले चाहिँ नेक्स्ट बाई लेभल चाहिँ तल्लो लेभलमा हेर्नेछौँ साथीहरू। जहाँनिर हामीले कन्फर्मेसन पाउँछौँ त्यतानिर चाहिँ हामीले बाई गर्नेछौँ। त्यस्तै गरेर अब सानिमाको विषयमा कुरा गरौँ साथीहरू। सानिमा पनि ब्याङ्किङ सेक्टरमा एउटा स्ट्रङ फन्डामेन्टल भएको कम्पनी हो। लङ टर्मका लागि चाहिँ यो किन्दा पनि तपाईँको अहिलेको लेभलमा भनेको त्यति साह्रो घाटा चाहिँ हुँदैन साथीहरू। ब्याङ्किङ सेक्टर चाहिँ साथीहरू एकदमै तपाईँको लो लेभलमा छ। सो हामीले यसमा किन्नलाई चाहिँ अहिलेको अवस्थामा डराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र साथीहरू हामीले चाहिँ अहिलेको अवस्थामा सानिमाको बाई जोन भनेको तपाईँको यो लेभलमा रहेको थियो। यो लेभल भनेको चाहिँ एउटा स्ट्रङ बाई जोन थियो। र हामीले चाहिँ यो लेभलमा चाहिँ बाई गर्ने तपाईँको 230 आसपासमा, 225 देखि 30 को आसपासमा चाहिँ हामीले यसलाई बाई जोन हेर्नेछौँ। र भोलिको दिनमा मार्केट यो लेभलमा आएको खण्डमा हामीले बाई गर्नेछौँ। र हाम्रो चाहिँ तपाईँको सेकेन्ड लेभलको बाई भनेको एक्सट्रिम लेभल जुन चाहिँ 200 को लेभलमा हुन आउँछ। यो लेभलसम्म त भोलि यदि मार्केट झरिहाल्यो भने पनि हामीले यो लेभलमा चाहिँ एउटा सेफर
बाई राखेर चाहिँ हामीले सेफर बाई हुनेछ हाम्रो। र हाम्रो टार्गेटको कुरा गर्नुपर्दाखेरि अहिलेको अवस्थामा तपाईँको नजिकैको इन्ड्युसमेन्ट यो रहेको छ र मार्केटले भोलिको दिनमा माथि गएको खण्डमा यो एटलिस्ट इन्ड्युसमेन्टलाई लिएर हाम्रो चाहिँ फर्स्ट अर्डर ब्लकमा चाहिँ ट्याप गर्न मार्केट जान्छ भन्ने एउटा अनुमान लगाउन सकिन्छ, जुन चाहिँ 265 को लेभलमा हुन आउँछ। हाम्रो TP1 चाहिँ 265 मा हुनेछ। त्यस्तै गरेर TP2 चाहिँ हाम्रो 325-27 अथवा 325-30 को बिचमा चाहिँ हाम्रो TP2 हुनेछ। र त्यस्तै गरेर हाम्रो TP3 को कुरा गऱ्यो भने 360 को लेभलमा हाम्रो TP3 हुनेछ साथीहरू। हामीले चाहिँ यसैलाई आधार मानेर बाई गर्न सक्छौँ सानीमा। अब चाहिँ म डेभलपमेन्ट ब्याङ्कतिर लागेँ साथीहरू। डेभलपमेन्ट ब्याङ्कमा पनि मैले टप कम्पनीहरू लिएर एनालाइसिस गर्नेछु। डेभलपमेन्ट ब्याङ्कमा साथीहरू MNBBL यो एउटा चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनी हो। यदि चाहिँ हजुरहरूले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा इन्ट्री गर्ने सोच बनाउनु भएको छ भने तपाईँको चाहिँ यसमा सेफ बाई जोन भनेको विकली अनुसार कुरा गरौँ साथीहरू। विकलीको आधारमा हामीले चाहिँ एटलिस्ट मार्केट यो लेभलमा तपाईँको 340 अथवा चाहिँ तपाईँको यो लेभलमा पनि हामीले बाई गर्न सक्यो। अनमिटिगेटेड जोन छ यहाँनिर देख्न सक्नुहुन्छ, अनमिटिगेटेड अर्डर ब्लक। तपाईँको 360 अथवा चाहिँ तपाईँको सेफ बाई भनेको यसमा चाहिँ 330-35 मा चाहिँ सेफ बाई जोन रहेको छ यो लेभलमा। र तपाईँको चाहिँ हाम्रो यो लेभलबाट पनि यदि कुनै रियाक्सन पाएको खण्डमा भोलिको दिनमा हामीले 360-70 तिर पनि हामीले यसलाई हेर्नेछौँ साथीहरू। अहिलेको लेभलमा अझै केही तपाईँको 2-4-10 रुपियाँ तल पाएको खण्डमा हामीले यसलाई यो लेभलमा बाई गर्नेछौँ। र हाम्रो टार्गेट भनेको यो लेभलको हुनेछ तपाईँको 487 को चाहिँ हाम्रो TP1 हुनेछ साथीहरू। यो लेभलमा चाहिँ तपाईँको अनमिटिगेटेड अर्डर ब्लक रहेको छ। र हाम्रो TP2 भनेको यसको चाहिँ जस्ट हाई, यो तपाईँको मेजर हाई हुनेछ, जुन चाहिँ 630-35 को चाहिँ TP2 हुनेछ। र हाम्रो स्टप लसको लेभल भनेको यदि भोलिको दिनमा मार्केट 300 भन्दा 320 तिर आएको खण्डमा 20-22 तिर चाहिँ हामीले स्टप लस गर्नेछौँ साथीहरू। र हाम्रो नेक्स्ट बाई जोन चाहिँ यो लेभलमा 245-50 तिर हुनेछ। र हाम्रो टार्गेटहरू सेम नै हुनेछ, यो TP1 अनि तपाईँको यो लेभलको चाहिँ TP2। त्यस्तै गरेर गरिमाको कुरा गरौँ साथीहरू। गरिमा पनि डेभलपमेन्ट ब्याङ्कको चाहिँ एउटा राम्रो ब्याङ्क मध्ये पर्छ, गरिमा विकास ब्याङ्क। र साथीहरू गरिमा विकास ब्याङ्कको कुरा गर्नुपर्दाखेरि अहिले चाहिँ तपाईँको अझै पनि मैले यसलाई बाई गर्नुहोस् भनेर चाहिँ सजेस्ट गर्दैन, किनभने तपाईँको चाहिँ मार्केट चाहिँ अहिले हाम्रो बिचको जोनमा छ र हामीले मार्केटलाई चाहिँ एटलिस्ट हाम्रो तपाईँको जोनसम्म पुग्नेछौँ। यो तपाईँको भोलिको दिनमा यदि मार्केट यो लेभलमा आएको खण्डमा एकदम सेफ बाई भनेको 260-65 तिर चाहिँ यसको सेफ बाई हुनेछ, जुन लेभलमा आउन चाहिँ अलि टाइम नै लाग्ला साथीहरू। सो हामीले अहिले करेन्ट सिनारियोको कुरा गर्नुपर्दाखेरि एटलिस्ट तपाईँको मार्केट यो लेभलतिर 330 तिर आएको खण्डमा चाहिँ हामीले यसलाई बाई हेर्नेछौँ। अहिलेको अवस्थामा चाहिँ 330 तिर बाई हेर्नेछौँ। र हाम्रो TP1 भनेको 465-66 को हुनेछ। त्यस्तै गरेर TP2 भनेको एक्सट्रिम लेभल 550 को हामीले लेभललाई चाहिँ TP2 राखेर हामीले यसलाई बाई गर्नेछौँ साथीहरू। त्यस्तै गरेर अब साइनको कुरा गरौँ। साइन पनि तपाईँको एउटा राम्रो स्टक हो डेभलपमेन्ट ब्याङ्कहरूमा, फन्डामेन्टली स्ट्रङै मानिन्छ साथीहरू। रिपोर्टहरू पनि यसको राम्रो नै प्रकाशित गर्छ यसले। र साइनको चाहिँ तपाईँको हाम्रो फर्स्ट लेभलको बाई चाहिँ यही लेभलमै छ साथीहरू, 330 तिर नै यसको पनि तपाईँको फर्स्ट लेभलको बाई रहेको छ हाम्रो विकलीमा। र हाम्रो चाहिँ तपाईँको एकदम सेफर बाई अथवा चाहिँ तपाईँको यो लेभलमा रहेको छ 250 को लेभलमा भोलिको दिनमा मार्केट आएको खण्डमा 250 को लेभलतिर चाहिँ हामीले यसलाई हेर्नेछौँ। र हाम्रो चाहिँ तपाईँको TP2 भनेको चाहिँ यो लेभलको हुन आउँछ। यो लेभलमा अनमिटिगेटेड अर्डर ब्लक छ साथीहरू, जुन चाहिँ 400 को लेभलमा चाहिँ हामीले TP राखेर बाई गर्नेछौँ। यदि यो लेभलमा बाई गरे पनि हाम्रो TP1 400 कै लेभलमा हुनेछ। त्यस्तै गरेर TP2 भनेको यो मेजरको एक्सट्रिम लेभल जुन चाहिँ 500 को लेभल हुन आउँछ साथीहरू, 500 को लेभलमा हुनेछ TP2। त्यस्तै गरेर हाम्रो बाई जोनहरू भनेको एउटा 250 को लेभलमा एउटा सेफ बाई रहेको छ र योभन्दा तल 190 र यो अहिले नै 190 आउला भनेर चाहिँ हामीले एक्सपेक्ट नगरौँ साथीहरू। यसका लागि चाहिँ 2-4 महिना पनि लाग्न सक्यो, किनकि हामीले विकली एनालाइसिस गरिरहेको छौँ अहिले चाहिँ। र साथीहरू अब चाहिँ माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा चाहिँ तपाईँको फरवर्ड माइक्रो फाइनेन्सबाट सुरु गरौँ। यो एउटा फन्डामेन्टली स्ट्रङ हो। अहिलेको अवस्थामा चाहिँ केही तपाईँको व्यापार खस्किएको छ। यसको मात्र होइन, माइक्रो फाइनेन्स सेक्टरको नै व्यापार अहिले अलिकति चाहिँ तपाईँको मन्दी आएको छ यिनीहरूमा राष्ट्र ब्याङ्कको नीतिले गर्दाखेरि। सो अहिलेको लेभल भनेको 1200 को लेभलमा चाहिँ हामीले बाई गर्न सक्छौँ साथीहरूलाई। र हाम्रो चाहिँ सेफर बाई भनेको चाहिँ तपाईँको 1100 मा हुनेछ साथीहरू। यदि 1100 मा भोलिको दिनमा मार्केट आयो भने यो लेभलमा एउटा सेफर बाई भयो। र हाम्रो स्टप लस भनेको 1080 तिर हुनेछ। त्यस्तै गरेर अहिलेकै लेभलबाट चाहिँ मार्केटले रिएक्सन दियो र माथि गएको खण्डमा चाहिँ हामीले यो लेभलमा 1200 मा बाई गर्नेछौँ। र हाम्रो चाहिँ 1100
70 सम्म चाहिँ हामीले यसलाई स्टप लस राखेर कारोबार गर्न सक्छौँ साथीहरू। हाम्रो टिपी भनेको यो लेभलमा फर्स्ट टार्गेट 1350 को हुनेछ। त्यस्तै गरेर सेकेन्ड टार्गेट भनेको 1450 अथवा चाहिँ 1500 को बिचमा चाहिँ हामीले यसलाई सेकेन्ड टार्गेट राखेर चाहिँ बाई गर्न सक्नेछौँ साथीहरू। त्यस्तै गरेर अब जेबिएलबी को कुरा गरौँ। जीवन विकास लघुवित्त जसले चाहिँ राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ साथीहरू। फर्स्ट इयरमा चाहिँ 73 को आसपासमा दिएको थियो र लास्ट इयर चाहिँ अलिक कम दियो साथीहरू। र अहिलेको अवस्थामा जीवन विकास लघुवित्त एकदमै तपाईँको हाम्रो चाहिँ बाई जोनमै रहेको छ साथीहरू। बाई जोनको नजिकै रहेको छ। बाई जोन भन्दा पनि यो लेभल भनेको हाम्रो यो जोन भनेको एकदमै तपाईँको सेफ बाई जोन हो, जुन चाहिँ तपाईँको 1200 देखि लिएर 1280 85 सम्मको लेभल हो। मैले चाहिँ लङ टर्मको कुरा गर्दैछु साथीहरू। यो लेभलमा हामीले बाई गर्नेछौँ र हाम्रो TP1 भनेको चाहिँ यो लेभलको हुनेछ साथीहरू। 1650 को TP1, त्यस्तै गरेर TP2 1800 को लेभलमा हुनेछ। यसरी चाहिँ हामीले यसलाई बाई गर्नेछौँ र हाम्रो TP3 भनेको यो लेभलमा हुन आउँछ 2475 80 अथवा चाहिँ 2500 नै भनौँ यसलाई। 2500 को लेभलमा चाहिँ TP2 अथवा 3 चाहिँ यो लेभलमा रहेको छ। र साथीहरू त्यस्तै गरेर CBBL पनि एउटा स्ट्रङ माइक्रो फाइनेन्स मध्येकै पर्छ। र CBBL को कुरा गर्नु पर्दाखेरि हामीले लङ टर्मका लागि चाहिँ माइक्रो फाइनेन्स किन्नु पर्दा CBBL पनि सस्तोमा राम्रो माइक्रो फाइनेन्स हो। र अहिलेको अवस्थामा चाहिँ मैले यसलाई केही अझै पनि घट्न सक्ने तपाईँको आधारहरू देखिरहेको छु। यसमा अझै पनि केही घट्यो भने चाहिँ हामीले यसमा बाई सेटअपहरू हेर्न सक्छौँ। र हाम्रो तपाईँको चाहिँ बाई सेटअप भनेको यदि मार्केट भोलिको दिनमा 820 मा आयो भने एकदम सेफ जोन रहेको छ। र अहिले नै तपाईँको अलिकति चाहिँ यसमा करेक्सन पुगेको छैन कि जस्तो लागेको छ मलाई चाहिँ। र भोलिको दिनमा हामीले चाहिँ 820-25 को लेभलमा आएको खण्डमा हामीले चाहिँ यसलाई बाई गर्नेछौँ। र हाम्रो एक्सट्रिम लेभलको बाई भनेको 770-75 मा चाहिँ तपाईँको हाम्रो सेफेस्ट बाई हुनेछ। र स्टप लस जस्ट तपाईँको चाहिँ 750-55 को लेभलमा स्टप लस राखेर हामीले चाहिँ यसलाई यो लेभलमा बाई गर्न सक्छौँ साथीहरू। र साथीहरू यति भन्दै म आजका लागि चाहिँ यतितिर बिट मार्न चाहेँ। हजुरहरूको यदि केही क्वेसनहरू छ, हजुरहरूले नबुझेको कुराहरू छ, सोध्नुपर्ने छ भने हजुरहरूले मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। म हजुरहरूको समस्याको समाधान लिएर छिटोभन्दा छिटो उपस्थित हुने कोसिस गर्ने नै छु। र साथीहरू यो भिडियो बनाउनुको उद्देश्य बाई सेल रिकमेन्डेसनका लागि होइन, जस्ट नलेज सेयरिङका लागि मात्रै हो। यसको आधारमा ट्रेडिङ नगरिदिनु होला। भोलिको दिनमा ट्रेडिङ आफैमा एउटा चाहिँ रिस्की सेक्टर हो र भोलिको दिनमा चाहिँ मार्केटबाट हुने कुनै किसिमको लसको जिम्मेवारी चाहिँ हामी हुने छैनौँ साथीहरू। र यति भन्दै साथीहरू आजका लागि चाहिँ म यतैतिर बिट मार्न चाहेँ। हस् त, धन्यवाद।